हामी मध्ये धेरैजना फोटोसपमा तस्बिरहरू बनाउँछौँ अथवा फोटोसप नचलाए पनि आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन वा परिवर्तन गर्न चाहन्छौँ। तर ब्याकग्राउन्ड हटाउने काम कहिलेकाहीँ सोचे जति सजिलो नहुन सक्छ। फोटोसपमा ब्याकग्राउन्ड हटाउनका लागि फोटोसपको टुल्स प्रयोग गर्नुपर्छ र मेहनतका साथ ब्याकग्राउन्ड हटाउनुपर्छ, जुन कसैका लागि झन्झटिलो पनि हुन सक्छ। तर तपाईँ यो काम बिना कुनै झन्झट एक क्लिकको भरमा गर्न सक्नुहुन्छ। तर कसरी? आउनुहोस् यस बारेमा चर्चा गरौँ। इन्टरनेटमा त्यस्ता थुप्रै वेबसाइटहरू छन् जुन हामीलाई सजिलोका लागि बनाएका हुन्छन्। उदाहरणका लागि केही कुरा खोज्न हामी गुगल प्रयोग गर्छौँ। त्यस्तै कुनै पनि तस्बिरको ब्याकग्राउन्ड हटाउन वा परिवर्तन गर्न पनि इन्टरनेटमा विभिन्न वेबसाइटहरू छन्। तीमध्ये सबैभन्दा सजिलो वेबसाइटका बारेमा तपाईलाई हामी जानकारी दिँदैछौँ। यो वेबसाइटको प्रयोग गरेर तपाईको तस्बिरको ब्याकग्राउन्ड हटाउन, परिवर्तन गर्न र त्यसलाई थप आकर्षक बनाउन सक्नुहुन्छ। साथै तपाईले वेबसाइटमै गएर अथवा वेबसाइटबाट कुनै पनि फोटोको लिङ्क राखेर पनि ब्याकग्राउन्ड हटाउन वा परिवर्तन गर्न सक्नुहुन्छ। उक्त वेबसाइट हो remove.bg। यो वेबसाइटमा कसरी फोटोको ब्याकग्राउन्ड हटाउन र परिवर्तन गर्न मिल्छ म तपाईलाई प्र्याक्टिकल्ली देखाउँदैछु। सजिलोका लागि यो वेबसाइटको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु। तपाईँ त्यहाँ गएर क्लिक गरेर तपाईको पनि फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। हजुर आदरणीय दर्शकबिन, मैले अघि बताए जस्तै म ल्यापटपको स्क्रिनमा आइसकेको छु। remove.bg तपाईले यहाँ वेबसाइट देख्न सक्नुहुन्छ। तपाईले सिम्पली तपाईको ब्राउजरमा गएर remove.bg टाइप गर्नुहोस् अथवा तपाईले गुगलमा गएर remove.bg सर्च गर्न पनि सक्नुहुन्छ। यहाँ remove.bg हानिसकेपछि इन्टर हान्नुहोस् र इन्टर गरिसकेपछि तपाईको यो वेबसाइट खुल्छ र यसमा तपाईले देख्नुहुन्छ हाउ टु युज टुल्स एन्ड एपीआई, प्राइसिङ लगायतका थुप्रै कुराहरू छन्। रिमुभ ब्याकग्राउन्ड, इमेज ब्याकग्राउन्ड भनेको छ 100% अटोमेटिकली एन्ड फ्री भनेको छ। यो एकदमै सित्तैमा हो। त्यसैगरी यहाँ माथि रिमुभ ब्याकग्राउन्ड छ, लगइन साइन अप छ। तपाईले आफ्नो तस्बिरको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि लगइन अथवा साइन अप गरिरहनु जरुरी छैन। यहाँ तपाईले देख्नुहुन्छ अपलोड इमेज देख्नु भएको छ। त्यसैगरी पेस्ट इमेज युआरएल Ctrl+V पनि तपाईले देख्नु भएको छ। अनि यदि नो इमेज ट्राई वन अफ दिज भनेको छ। यदि तपाईसँग फोटो छैन भने यही भएका मध्ये कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ। म यो तीनैवटा तरिका तपाईलाई देखाउँदैछु। सबैभन्दा सुरुमा तपाई अपलोड इमेजमा गएर तपाईलाई जुन तस्बिरको ब्याकग्राउन्ड चाहिँ हटाउनु छ त्यो तस्बिरलाई अपलोड गर्न सक्नुहुन्छ अथवा सिम्पली ड्रप पनि गर्न सक्नुहुन्छ। म तपाईलाई दुईटै तरिका देखाउँछु। सुरुमा अपलोड इमेजमा जानुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईले तस्बिर कहाँ राख्नु भएको छ तपाईले त्यो तस्बिर भएको फोल्डर छान्नुहोस्। मैले उदाहरणको लागि यहाँ न्यू फोल्डरमा एउटा फोटो राखेको छु र यो फोटोलाई मैले ओपन गरेँ। अब यसरी फोटो अपलोड हुन केही समय लाग्छ। तपाईले सिलेक्ट गरिसकेपछि र अपलोड हुने बित्तिकै इमिडिएटली तपाईले यसको रिजल्ट पाउन सक्नुहुन्छ। यो अपलोड हुँदैछ। अलिकता ठुलो फाइल भएकोले अपलोड हुन टाइम लाग्छ। तपाईले सानो फाइल छ भने एकैछिनमा यो अपलोड भएर अटोमेटिकली ब्याकग्राउन्ड रिमुभ हुन्छ। तपाईले देखिसक्नु भएको छ। यहाँ ओरिजिनल फोटो मैले यो हालेको थिएँ र यहाँ यो ब्याकग्राउन्ड हटेको तपाईले देख्नु भएको छ। ब्याकग्राउन्ड केही पनि छैन र तपाईले यसलाई सिधै डाउनलोडमा क्लिक गर्दा पनि हुन्छ अथवा यो जुन ब्याकग्राउन्ड हटेको फोटो छ यसमा क्लिक गर्नुभयो भने यो यसरी डाउनलोड हुन्छ र तपाईलाई यो डाउनलोड भएको पनि फोटो म देखाउँछु। यो फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। उदाहरणको लागि यसलाई लगेर तपाईँ फोटोसपमा हालेर हेर्नुहोस्। त्यहाँ तपाईले हेर्नुहोस् यसरी ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र यसलाई तपाईले जुनसुकै पर्पजको लागि प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँ यो इमेजको ब्याकग्राउन्ड मात्रै हटाउन होइन, यसको ब्याकग्राउन्ड पनि परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो पनि सुविधा छ यसमा। त्यसका लागि चाहिँ तपाईले एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गर्नु भएपछि तपाईको यही अघिकै फोटो देखाउँछ। यो चाहिँ ब्याकग्राउन्ड हटाइएको फोटो हो र यसमा तपाईले ब्लर भन्ने अप्सन माथि देख्नु भएको छ। ब्लर गर्न चाहनुहुन्छ भने ब्लर पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि यहाँ क्लिक गर्नुभयो भने तपाईको ओरिजिनल तस्बिर चाहिँ ब्लर हुन्छ। जस्तै यो अलिकता ब्लर भयो। तपाईले मेरो ओरिजिनलमा पछाडि गमलाहरू थियो भने यो चाहिँ ब्लर भएर पछाडि पुरै ब्लर भयो र मेरो तस्बिरलाई मात्रै फोकस गरिएको छ। त्यसैगरी यो थोरै ब्लर भयो, यो पनि थोरै ब्लर र ओरिजिनल चाहिँ यो तपाईले देख्नु भएको छ। अब अर्को छ ब्याकग्राउन्ड हटिसकेपछि ब्याकग्राउन्डमा अरू अटोमेटिकली केही राख्ने कि भन्ने अप्सन पनि यहाँ छ। जस्तै यहाँ फोटो र कलर भन्ने दुईवटा छ। तपाई आफ्नो तस्बिरको पछाडि फोटो राख्न सक्नुहुन्छ कुनै अथवा कलर। जस्तै यहाँ फोटो र कलर छ भने तपाईले फोटो राख्न सक्नुहुन्छ। तपाईले कलर राख्न चाहनुहुन्छ भने
जुनसुकै पनि राख्न सक्नुहुन्छ। उदाहरणको लागि म फोटो राखेर देखाउँदैछु। यो पहिलो तपाईले देखिरहनु भएको छ। यसमा क्लिक गर्नु भएपछि यसमा अटोमेटिकली ब्याकग्राउन्डमा फोटो आउँछ, तपाईले देख्नुभयो। र यसलाई तपाईले सिम्पली यहाँ डाउनलोड गर्नुभयो भने यसरी नै बनेको यो ब्याकग्राउन्ड नयाँ भएको फोटो तपाईले पाउन सक्नुहुन्छ। त्यसैगरी यहाँ थुप्रै ब्याकग्राउन्ड फोटोहरू छन्। तपाईले कुनै पनि छानेर क्लिक गरिदिनु भएपछि एक क्लिकमै यो बनिहाल्छ। तपाईले देखिरहनु भएको छ। मैले यहाँ तपाईलाई देखाइरहेको छु। यस्ता थुप्रै ब्याकग्राउन्डहरू छन् जुन ब्याकग्राउन्ड तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। होइन तपाईलाई तस्बिर पछाडि राख्न मन लाग्दैन भने तपाईले कलर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो फोटोबाट कलरमा क्लिक गर्नुहोस् र कलर कस्तो राख्ने, जस्तै उदाहरणको लागि यो क्लिक गर्नुभयो भने ब्याकग्राउन्डमा तपाईले कलर सहितको तपाईको फोटो देख्न सक्नुहुन्छ। कुन कलर तपाईलाई मनपर्छ त्यो कलरमा तपाईँ राख्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गर्नुभयो भने यही कलर सहितको तस्बिर चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अथवा ओरिजिनलै सुरुको पाउन चाहनुहुन्छ भने यहाँ सिम्पली माथि इरेज रिस्टोर भन्ने अप्सन छ। यसमा गएर पनि तपाईको फोटो पाउन सक्नुहुन्छ ओरिजिनल। यो त भयो मैले तपाईलाई फोटो अपलोड गरेर देखाएँ। त्यसैगरी तपाईँ कुनै पनि फोटो अपलोड नगरिकन सिधै यसलाई ड्रप पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि यो फोल्डरबाट यो फोटोलाई तानेर तपाईले यो वेबसाइटमा यसरी ड्रप गर्नुभयो भने पनि यो अपलोड हुन्छ। अपलोडमा गएर क्लिक गरेर फोटो छानिरहनु पर्दैन। तपाईको फोल्डरमा अलरेडी भएकोलाई तानेर यसमा हाल्नुभयो भने पनि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को तरिका मैले अघि तपाईलाई भनेको थिएँ, कुनै पनि वेबसाइटबाट फोटो तानेर पनि यसमा प्रयोग गर्न सकिन्छ। यो कसरी गर्ने त्यसको लागि चाहिँ तपाईँ यहाँ देखिरहनु भएको छ URL भन्नेमा यसमा क्लिक गर्नुहोस् र यसमा तपाईको कुनै पनि वेबसाइटमा फोटो खोजेर कुन चाहिँ फोटोको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ डाउनलोड नगरिकन हटाउन सक्नुहुन्छ। उदाहरणको लागि यहाँ मैले एउटा फोटो खोजेको छु र यो फोटोको राइट क्लिक गरेर तपाईले कपी इमेज एड्रेस भन्ने तपाईले देखिरहनु भएको छ। यहाँ कपी इमेज एड्रेसलाई क्लिक गर्नुहोस् र तपाईले यहाँ गएर URL मा यसलाई कन्ट्रोल भी गरेको छु मैले, अथवा राइट क्लिक गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ यो कुरा र ओके गरिदिनुहोस्। यस्तो भएपछि सिधै त्यो फोटो डाउनलोड भएर त्यहाँ अपलोड हुन्छ र सिधै ब्याकग्राउन्ड हटाएर देखाउँछ। यो तपाईले देखिरहनु भएको छ, ब्याकग्राउन्ड हटिसकेको छ यो तस्बिरको। र यसलाई पनि तपाईले जसरी तपाईको ओरिजिनल फोटोको ब्याकग्राउन्डहरू परिवर्तन गर्नुभयो त्यसरी नै गर्न सक्नुहुन्छ। एडिटमा गएर तपाईले यो तस्बिरलाई ब्लर गर्ने हैन, अथवा तपाईले यो तल आएर फोटो ब्याकग्राउन्डमा फोटोहरू राख्ने जेसुकै पनि गर्न सक्नुहुन्छ। यो ओरिजिनल फोटो र ब्याकग्राउन्डमा फोटो तपाईले देखिरहनु भएको छ। यसरी परिवर्तन गर्न मिल्छ। त्यसैगरी तपाईलाई यदि ब्याकग्राउन्डमा फोटै राख्न चाहनुहुन्न भने तपाईले कलर मात्र पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यसका लागि अघिको जस्तै कलरमा क्लिक गर्नुहोस् र कुनै पनि तपाईलाई मनपर्ने कलर छान्नुहोस् र तपाई यति भइसकेपछि सिधै डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोड इमेज भन्नेमा क्लिक गर्नुहोस्। यति गर्नुभएपछि तपाईको यो एडिट गरेको तस्बिर तपाईले देखिरहनु भएको छ। जस्तो तपाईले एडिट गर्नुभएको थियो त्यस्तै डाउनलोड हुन्छ। र त्यसैगरी तपाईँ यो वेबसाइटमा तपाईको फोटो अपलोड गर्न चाहनुहुन्न तर टेस्ट मात्र गर्न चाहनुहुन्छ भने पनि ठिक छ। तपाईँ आफ्नो तस्बिर यो वेबसाइटमा नहाल्नु भए पनि हुन्छ। त्यसका लागि भने तपाईले सुरुमा remove.bg सुरुकै अवस्थामा आउनुहोस् र यसरी आइसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ फोटो कुनै अपलोड नगरिकन नो इमेज ट्राई वान अफ दिस भनेर यहाँ दिएको छ। यो फोटोमध्ये कुनै पनि फोटोलाई तपाईँ प्रयोग गरेर टेस्ट गर्न सक्नुहुन्छ। उदाहरणको लागि यो फोटोलाई म टेस्ट गर्दैछु। यो क्लिक गरिसकेपछि डाउनलोडिङ इमेज भनेर दिइरहेको छ। यहाँनिर तपाईले देख्नुभएको छ ओरिजिनल यो तस्बिर यस्तो थियो र यसको ब्याकग्राउन्ड हटिसकेको छ। यहाँ तपाईले देख्नुभयो र यसलाई पनि तपाईले अघि मैले सिकाएको जस्तै जुनसुकै तरिकाहरू प्रयोग गर्न सक्नुहुन्छ। यसको ब्याकग्राउन्डमा ब्लर गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा फोटो राख्न सक्नुहुन्छ, कलर राख्न सक्नुहुन्छ। उदाहरणको लागि एडिटमा क्लिक गर्नुहोस् अघिको जस्तै एउटै तरिका हो र तपाईले यहाँ क्लिक गर्नुभयो भने यो ब्याकग्राउन्ड ब्लर भयो तपाईले देखिरहनु भएको छ। त्यसैगरी तस्बिर ब्याकग्राउन्डमा राख्ने हो भने कुनै यो मध्ये एउटा तपाईले क्लिक गर्न सक्नुहुन्छ र त्यो त्यहाँ देखाउँछ। तपाईलाई मैले अघि नै देखाइसकेको छु, आफ्नै तस्बिरमा गरेर पनि देखाइसकेको छु र त्यसैगरी यहाँ कलर पनि तपाईले कुनै एक छान्न सक्नुहुन्छ कलरको लागि र डाउनलोड गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकबिन, तपाईँ पनि यो वेबसाइटलाई आजै प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यो वेबसाइट चलाउँदा के अप्ठ्यारो लाग्यो अथवा कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला। यो भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।